नमस्ते, म लोहला गुरु फेरि आएँ र फेरि तपाईहरुलाई म स्वागत गर्दैछु एउटा नयाँ भिडियोमा। यो भिडियोमा हामी त्यही च्याप्टर 2 सँगै रिलेटेड क्वेशन्सहरु सल्भ गर्छौं र अलिकति लजिक बिल्डिङ गर्नको लागि चाहिँ हेल्प गर्न कोसिस गर्छु म यसमा। र स्पेशली हामी यो पर्टिकुलर भिडियोमा चाहिँ इफ स्टेटमेन्टसँग रिलेटेड क्वेशन्सहरु र सेलेक्ट केस स्टेटमेन्ट सँग रिलेट भएको क्वेशन्सहरु सल्भ गर्न कोसिस गर्छौं। ल सुरु गरौँ। एउटा सुरुको क्वेशन्सबाट हामी सुरु गर्न सक्छौं। ल क्वेशन पढौं र कसरी गर्ने भन्ने कुराहरुलाई हामी वन बाइ वन हेर्दै जाउँला। जस्तै राइट अ प्रोग्राम टु फाइन्ड अ गिवन नम्बर इज इभन अर अड भनेको छ। सो एउटा नम्बर लिदै छौं र इभन हो कि अड। सो इभन र अड को कुरा गर्दै छ। दुईटा अप्सन। हामी यो दुईटा अप्सन भन्नेबित्तिकै के दिमागमा आउँछ त भन्दा हाम्रो काम गर्ने तरिकामा इफ र एल्स को कुराहरु चाहिँ आउन सक्छ भन्ने कुराहरु हामी थाहा पाउन सक्छौं। सो अप्सनालिटी आउने बित्तिकै इफ एल्स र एल्स इफ को कन्डिसनहरु चाहिँ हामी स्पेशली देख्न सक्छौं। सो पहिला सुरुमा जाउँ। हाम्रो जहिले पनि कन्सर्न भनेको के हुन्छ त भन्दा इनपुट के र आउटपुट के भन्ने कुराहरु कन्सर्न हुन्छ। सो पहिला सुरुमा इनपुट के त भन्दाखेरि क्वेशनले भनेको छ फाइन्ड अ गिवन नम्बर। सो हामीले एउटा नम्बर चाहिँ इनपुट लिन पर्छ, एनी काइन्ड अफ नम्बर। सो मैले चाहिँ एउटा सपोज गरेर x राखिरहेको छु। सो x राखिसकेपछि यसलाई इनपुट लिने तरिका के त भन्दाखेरि हाम्रो इन्टर नम्बर यसरी राखेर अनि x भनेर हामी इनपुट लिन्छौं। यो त एकदम पहिलादेखि गर्दै आएको सिम्पल पनि भइसक्यो। अब त्यसपछि गएर अब हाम्रो प्रोसेसमा गएर के पत्ता लगाउन पर्यो त भन्दाखेरि इभन हो कि अड हो भन्ने कुराहरु पत्ता लगाउन पर्यो। नम्बर डिभिजिबल बाइ 2 इज इभन नम्बर भन्छ। नम्बर चाहिँ यदि 2 ले डिवाइड भयो भने त्यसलाई इभन भन्छ। जुन चाहिँ डिवाइड हुँदैन त्यसलाई अड भन्छौं। त्यो त अभियसली हामीलाई थाहा छ पहिलेदेखि, हैन? अब यसलाई हामीले कसरी चाहिँ गर्ने त भन्दाखेरि यो डिवाइड गर्दाखेरि इभन हो कि हैन भनेर कन्फर्म भनेको चाहिँ हामी के गर्न सक्छौं? मोड अपरेटर युज गर्न सक्छौं। यदि कुनै नम्बरलाई मैले 2 ले मोड युज गरे भने रिमाइन्डर के आउँछ? 0 आउँछ। 0 आयो भने त्यो इभन नम्बर, 0 आएन भने त्यो अड नम्बर हुन जान्छ। सो त्यसैले गर्दाखेरि हामी यो मोडको अपरेटरलाई चाहिँ युज गर्छौं र यसरी इफ एल्स मा लगेर चाहिँ त्यसलाई हामी के गर्छौं त भन्दा इम्प्लिमेन्ट गर्न कोसिस गर्छौं। कन्डिसन के राख्न पर्यो? इफ एल्स मा त एउटा कन्डिसन चाहिन्छ। त्यो कन्डिसन भनेको के चाहिँ हुन पर्यो त भन्दाखेरि मोड 2 गर्दाखेरि 0 आयो भने त्यो के हुन पर्यो? इभन हो। भएन भने के हुन पर्यो? अड हुन पर्यो। त्यसैले हामी यो कुरालाई अब फेरि यहाँ गएर प्रोग्राममा लेख्न कोसिस गर्यो भने यसरी हामी कन्डिसन राखेर कम्पेयर गर्छौं। त्यसपछि कन्डिसन ट्रू भयो भने इभन बनाएको यसरी डिस्प्ले गर्छौं। यदि छैन रहेछ भने हामी के गर्छौं त यसलाई अड डिस्प्ले गरेर इफ एल्स लाई हामी क्लोज गर्दिन्छौं। यतिमै हाम्रो के पनि भइदियो त भन्दा आउटपुट पनि डिस्प्ले भइसक्यो इभन हो कि अड भनेर। यो प्रोग्रामहरु चाहिँ के छ त भन्दाखेरि यसरी सिम्पल वेमा हामीले कन्डक्ट गर्न सक्छौं भन्ने देखाउन खोजिरहेको छ। र यसलाई अब हामीले प्रोग्राममा राम्रोसँग लेख्यौ भने चाहिँ यसरी सीएलएस देखि लिएर यहाँ तल एन्ड सँग त्यही कुरालाई हामी लेख्न सक्छौं। हेरौं एकचोटी गएर यसलाई प्रोग्राममा पनि कसरी काम गर्दो रहेछ भनेर। हाम्रो पहिलो क्वेशनको सल्युसन जस्तो मैले त्यहाँ देखाएको छु त्यही अनुसारको क्वेशन्सहरु हामी लेख्न सक्छौं र यसरी हामीले चाहिँ अझ अलिकति मोडिफाई गरेको छु आउटपुटलाई। तपाईहरुले पनि गर्न सक्नुहुन्छ यसमा। अब यसलाई रन गरेर हेरौं। कुनै नम्बर दिउ 5। यो के त? इभन कि अड? हामी के बुझ्न सक्छौं यो इभन कि अड? अड। सो यसले अड नम्बर डिस्प्ले गर्यो। एउटा त्यस्तै खालको इभन नम्बर पनि हालेर हेरौं। जति दिदा पनि हुन्छ है। ल इभन नम्बर देखाइदिन्छ। हो यो प्रोसिजरलाई हामी के भन्न सक्छौं त भन्दाखेरि इफ एल्स को एउटा इम्प्लिमेन्टेसन विथ द हेल्प अफ मोड। है मोड अपरेटर को हेल्प गरेर हामी यस्तो तरिकाको प्रब्लमहरु सल्भ गर्न सक्छौं। राइट अ प्रोग्राम आस्क्स अ युजर टु इनपुट प्यासेन्जर नेम एउटा इनपुट, नम्बर अफ टिकट्स दुईटा इनपुट एन्ड डेस्टिनेसन तीनटा इनपुट हामीले यसले माग्दैछ। एन्ड द प्रोग्राम क्याल्कुलेट्स एन्ड डिस्प्ले टोटल बस फेयर। सो हाम्रो आउटपुट भनेको टोटल बस फेयर आउनु पर्यो अन द बेसिस अफ फलोइङ डेट्स। सो यहाँनिर सबै कुरा यति मात्रै दिएकोमा एकदम सजिलोसँग हामी गर्न सक्थ्यौं यदि हामीले चाहिँ यो डेस्टिनेसनको ठाउँमा रेट दिएको भए टिकटसँग मल्टिप्लाई गरेर रिजल्ट टोटल बस फेयर आउँथ्यो। तर प्रब्लम के भइदियो त यो डेस्टिनेसनको आधारमा यसको रेटहरु तोकिदिएको रहेछ। सो रेटहरु तोकेको
हुनाले हामीले के गर्न पर्यो त यसको आधारमा रेट क्याल्कुलेट गरेर अनि बल्ल टोटल बस निकाल्न पर्ने देखियो यो क्वेसन पढ्ने बेलामा है। सो हाम्रो मेन टार्गेट भनेको यो रहेछ र यो टार्गेट भनेको कि विराटनगर पनि हुनसक्छ, झापा, दाङ, पोखरा, त्यसबाहेक अरू आयो भने हामीलाई 0 अथवा जे भए पनि भ्यालु राख्न सक्छौँ हैन। सो हाम्रो कम्पेरिजन भनेको यहाँ देखियो। कम्पेरिजन पनि कतिवटासँग 4 वटासँग छ भने हाम्रो चाहिँ के त इफ स्टेटमेन्ट चाहिँ 3टा जति चाहिँ आउन सक्छ, लास्टलाई एल्समा राख्दा पनि भयो। और हामीले चाहिँ के पनि गर्न सक्छौँ भने 4 वटालाई नै अहिलेको केसमा इफ कन्डिसनमा राखेर लास्टको लागि चाहिँ 0 रेट राखेर चाहिँ क्याल्कुलेसन गर्न सकियो, अदर आयो भने भन्न खोजेको है। सो यो कुराहरू देखिन्छ भने अब हामीले कसरी यसलाई सल्भ गर्ने त भन्दा पहिलो कुरा त हाम्रो जहिले पनि इनपुट नै आउँछ। इनपुट के भयो? या प्यासेन्जर, टिकट, नम्बर अफ टिकट्स यसलाई र डेस्टिनेसन, यो दुईटा त स्ट्रिङ भ्यालु भयो हैन। अनि त्यसपछि प्रोसेस गर्ने तरिका के त भन्दाखेरि हाम्रो मेन चेक गर्न पर्ने डेस्टिनेसन हो जसको आधारमा रेट क्याल्कुलेट गर्न पर्यो। सो त्यसैले हामीले पहिला के गर्न पर्यो? फाइन्ड द रेट पर पर्सन। त्यो रेट पर पर्सन चाहिँ पत्ता लगाउन पर्यो। यसको लागि हामीलाई कसले हेल्प गर्छ? एलसिफ स्टेटमेन्टले। एलसिफ स्टेटमेन्ट भन्ने बित्तिकै पहिला डेस्टिनेसन विराटनगर छ भने त्यसको कस्ट कति, रेट कति राखिदिने? 800 हो। यहाँ गएर एलसिफ आयो। अब डेस्टिनेसन झापा भयो भने हाम्रो के गर्ने? 900 बनाइदिने हैन। सिमिलरली हामी कन्टिन्यू गर्दै जान सक्छौँ र कन्टिन्यू गर्ने क्रममा प्रोसेस यस्तो तरिका। अब लास्ट प्रोसेस भनेको के छ त भन्दाखेरि हामीहरूको केसमा चाहिँ लास्ट प्रोसेस भनेको के छ त भन्दाखेरि क्याल्कुलेट टिकट रेट त आइसक्छ त्यो एलसिफ स्टेटमेन्टबाट। अनि त्यसपछि हाम्रो के छ त टिकटलाई यसरी पर्चेस गर्न सक्छौँ। सो यो भनेको हामीहरूको के त टिकटसँग सो हामीहरूको रेट त अगाडिको ओके रिटेक। सो हामीहरूको लागि टोटल क्याल्कुलेट गर्न के चाहिन्छ भनेको थियो? रेट चाहिन्छ। रेट यसको आधारमा हामीले अघि इफ एल्स स्टेटमेन्ट युज गरेर रेट निकालिसक्यो। यो त हामीले इनपुटबाट लिइसकेका छौँ। टिकट नम्बर अफ टिकट्स यहाँबाट मल्टिप्लाई गरेपछि टोटल आउँछ अनि हाम्रो लास्टको आउटपुट भनेको यसलाई डिस्प्ले गरिदिने हो। सो यो प्रोग्राम हामीले यसरी लेख्यो भने यसलाई सल्युसन कसरी गर्ने त भन्दाखेरि पहिला इनपुट 3टाको लिने यसरी, त्यसपछि इफ एल्सको यही तरिकामा गर्दै जाने। अनि मैले अघि भनिहालेँ कि एल्सको केसमा रेटलाई 0 राख्न पनि सकिन्छ या एल्सलाई रेट इक्वल्स टु 500। यो 4 वटा मात्रै सिटीको लागि हामीले दिएको छौँ। त्यसैले जसरी गर्दा पनि हुन्छ, किनकि क्वेसनमा स्पेसिफाई नगरेको हुनाले यो 0 पार्ट तपाईहरूले यसरी गर्दा पनि भयो एफिसियन्सीको लागि, नत्र पनि जसरी गर्दा पनि भयो। अनि त्यसपछि यो रेट आइसकेपछि टोटल क्याल्कुलेट गर्ने। अनि यहाँनिर अब कतिजनालाई के चाहिँ छ भने सर हामी यही भित्र बसेर चाहिँ यो टोटल निकाल्न मिल्दैन। अभियसली गर्न सकिन्छ। त्यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो टोटलहरू चाहिँ ओभरअल तिमीले यही क्याल्कुलेट गरेर निकाल्नु भने बारम्बार अलि लेन्दी हुन जान्छ क्या प्रोग्राम। बरु बेस्ट वे चाहिँ के हुन्छ त पहिला रेट निकाल अनि पछि लास्टमा एकैचोटि गरेपछि भइहाल्छ। अब जस्ट इमेजिन गर्न सकिन्छ यो सबै कुरा हरेक लाइनमा थप्न पर्यो भने लेन्दी हुनसक्छ। सो मैले अलिकति एफिसियन्सी कोडिङहरू पनि सिकाइरहेको छु यहाँनिर तपाईँहरूलाई। ओके, लास्टमा टोटल आएपछि त यु नो द्याट यु क्यान डिस्प्ले। यसलाई पनि हामी प्रोग्राममा गएर हेर्न सक्छौँ हामीले गरेको सही छ कि छैन भनेर। हामी यो प्रोग्राम यहाँ हेर्न सक्छौँ। अघि जस्तै सेम टु सेम मैले यसमा केही पनि चेन्ज गरेको छैन। भ्यालुहरू एज इट इज नै राखेको छु। रेटलाई पनि 0 नै राखेको छु। यसमा अब के छ त भन्दा हामीले यसलाई रन गरेर हेरौँ। ओके सरी, प्यासेन्जर नाममा मैले त्यो हाल्दैछु। ओके रिटेक। ल यो प्रोग्रामलाई एकचोटि रन गरेर हेरौँ अनि हामीलाई झन् धेरै राम्रो आइडिया हुन्छ मिल्छ। सो हाम्रो प्रोग्राम मिलिरहेको छ भन्ने यहाँबाट देख्न सकिन्छ। प्यासेन्जर नेम बाबु, टिकट नम्बर अफ टिकट्स मलाई 5 जनाको लागि चाहियो। डेस्टिनेसन म पोखरा जान चाहन्छु। सो यहाँनिर हेर्न सक्छौँ हाम्रो मल्टिप्लिकेसन पोखराको भ्यालुसँग मल्टिप्लाई गरिरहेछ। टोटल बस 500 छ त्यसको र त्यो 500 रेट इन्टु 5 गर्दाखेरि 2500 चाहिँ हाम्रो के आइरहेछ त फेयर आइरहेछ। सो हाम्रो यो अनुसारले गर्ने बेलामा आइरहेको छ। एउटा अर्को हेरौँ झापासँग रिलेटेड 900 छ, याद गरौँ। सो रामबाबु अगेन टिकट त्यही 5 वटै लिउँ अनि हाम्रो डेस्टिनेसन छ झापा।
4500 9 5 जा 45 सो एन्सर हाम्रो मिलिरहेको छ यसरी हामीहरू एउटा प्रोग्रामलाई कन्डक्ट गर्न सक्छौं कि कसरी चाहिँ एल्सिफ स्टेटमेन्टलाई युज गर्ने कस्तो बेलामा युज गर्ने भन्ने कुराहरु चाहिँ हामी यहाँबाट पत्ता लगाउन सक्छौं अर्को क्वेशन छ यस्तो है यो क्वेशनलाई पनि एकचोटी पढौं अनि त्यसपछि हामी हेर्न सक्छौं कि कसरी काम भइरहेछ Write a program to accept an alphabet character भनिरहेछ सो त्यसको मतलब एउटा इनपुट लिनु पर्ने हुन्छ क्यारेक्टर इनपुट लिनु भनेको यो QBasic मा चाहिँ के छ त भन्दाखेरि हामी स्ट्रिङकै रूपमा लिने गर्छौं यसलाई है त्यसले गर्दाखेरि यो कुराहरु पनि हामीले थाहा पाउन जरुरी छ ओके अनि त्यसपछि एन्ड डिस्प्ले वेदर द अल्फाबेट इज भावल भनेको के पनि त्यो हामी अहिले एकछिन हेरिहाल्छौं अर कन्सोनेन्ट डिजिट अर अदर क्यारेक्टर भनिएको छ सो यहाँ हामीले हेर्ने बेलामा तीनटा जति कन्डिसन देखिएको छ भावल कन्सोनेन्ट डिजिट र अदर क्यारेक्टर भनेको छ सो हामीले तीनटा इफ स्टेटमेन्ट पनि युज गरेर गर्न सक्छौं और यस्तो केसमा हामी सेलेक्ट केसलाई पनि युज गर्न सक्छौं ओके दुईटामा जे युज गर्दा पनि हुन्छ सबभन्दा पहिला हामी जो यसको इनपुट के हुन्छ भन्ने कुरामा ध्यान दियौ हामीले अघि भर्खर भन्यौ इनपुट के हुन पर्छ त क्यारेक्टर तर QBasic मा हामी सकेसम्म क्यारेक्टरलाई स्ट्रिङकै फर्ममा लिने गर्ने भएको हुनाले मैले स्ट्रिङ भेरिएबल डिफाइन गर्न कोसिस गरिरहेछु यहाँ त्यसपछि गएर कसरी लेख्ने त भन्दाखेरि यसरी इनपुट यो लेख्न अघि भर्खरको तरिका भइहाल्यो प्रोसेस हामीले प्रोसेसमा भनेको छौं कि के त भन्दाखेरि हाम्रो चेक इफ द CS इज भावल सो यो चेक गर्ने यसलाई चेक गर्ने यसको आधारमा भावल हो कि कन्सोनेन्ट हो कि यो भनेर मैले दुईटा अप्सन भने इफ एल्स स्टेटमेन्ट युज गर्दा पनि हुन्छ या एल्सिफ स्टेटमेन्ट अर सेलेक्ट केस हामीले अघि भर्खरको केसमा इफ एल्स र एल्सिफ को कम्बिनेसन हेरिसकेको हुनाले हामी यसलाई चाहिँ सेलेक्ट केसबाट गर्न पर्यो भने कसरी गर्न सक्यो र अहिले यो क्वेशनलाई यसबाट यो सेलेक्ट केसबाट गर्दाखेरि सजिलो पनि हुन्छ है ल हेरौं यहाँनिर के भन्छ त भन्दा अब यसरी चेक गर्नको लागि चाहिँ हामीले सेलेक्ट केस कुन चाहिँ क्यारेक्टर हो त भन्ने कुराहरु यहाँ राख्नु यसको आधारमा भन्ने कुराहरु हुन्छ पहिलाको हामीले प्रोग्राममा पनि हेरिसकेका छौं यसलाई अब यहाँनिर भावल हो कि हैन भने चेक गर्न पर्यो भने यसको के हुन्छ त रेस्पेक्टिभ केस आउँछ अनि केसमा चाहिँ सिम्पली कमा दिएर नै हामी काम गर्न सकिहाल्छौं यहाँनिर सो सजिलो हुन्छ यसरी काम गर्न है सो यदि यो कन्डिसनमा यो CS को भ्यालु यो मध्येमा कुनै एउटा भइदियो भने हामीहरुको के भयो त भावल हुन्छ भन्छ यसले अनि भावललाई प्रिन्ट भावल भनिदिने अनि त्यसपछि अर्को केस भनेको फेरि चेक फर द कन्सोनेन्ट अब यदि यो मिट गरेन भनेपछि त अर्को केस भनेको कसरी त क्यारेक्टर्स अदर देन भावल इज कन्सोनेन्ट भनेपछि अदर देन क्यारेक्टर कसरी दिने त A देखि Z सम्म सो केसमा गएर हामीसँग स्टेटमेन्ट छ 2 भन्ने युज गर्न मिल्छ A to Z यदि भावल हो भने यहाँ माथिबाट डिस्प्ले गरिसकेका हुन्छ भएन भने मात्र यहाँ पढ्न आउन पाउँछ त्यो त्यसले गर्दाखेरि के छ त हाम्रो केस A to Z भनेर डाइरेक्टली यहाँ जान सक्छ अनि त्यसपछि यसलाई यो लेखिसकेपछि यो भयो भने के गर्ने कन्सोनेन्ट भनेर डिस्प्ले गर्ने एन्ड सो अन यु डिस्प्ले प्रिन्ट कन्सोनेन्ट त्यस्तै गरी हामी फेरि अर्को पनि हेर्न सक्छौं अर्को केस भनेको के त भन्दा डिजिट भनेको कतिवटा हुन्छ या 0 to 9 हुनु पर्छ सो 0 to 9 छ भने हामी यसरी राखेर त्यसको आउटपुट डिजिटलाई डिस्प्ले गरिदिन्छौं र यो कुनै छैन भावल पनि छैन कन्सोनेन्ट पनि छैन यो पनि छैन भने हामी त्यसलाई कसरी लेख्छौं त अदर क्यारेक्टर त्यो भनेको यही सेलेक्ट केस भित्र एउटा एल्स भन्ने पनि राख्न मिल्छ केस एल्स लेख्दा पनि हुन्छ एल्स मात्र लेख्दा पनि हुन्छ बेस्ट चाहिँ केस एल्स लेख्दा राम्रो है यसमा मैले चाहिँ एल्स मात्र लेखिरहेको छु सो अदर क्यारेक्टर लाइक दिस हो यसरी यो गरिसकेपछि हाम्रो के छ त सेलेक्ट एन्ड गरिदिने हाम्रो आउटपुट पनि यहाँ आइसकेको छ ल अघिको हाम्रो प्रोग्राम यहाँनिर छ यसलाई रन गरेर हेरौं क्यारेक्टर दियो भन्छ एनी क्यारेक्टर आई विल गिभ के यो के दियो भने मैले के गर्न पर्यो त इट्स अ कन्सोनेन्ट है यहाँ गएर डबल कोटेसन लेखिरहनु पर्दैन याद गरौँ है त्यो डबल कोटेसन चाहिँ कम्पेरिजनहरुमा मात्रै हामीले युज गर्ने हो सो इट्स अ कन्सोनेन्ट लेट्स ट्राई विथ द डिजिट भनेको दुईटा डिजिट दिन पाइदैन एउटै डिजिट दिनुपर्छ याद गरौँ अ डिजिट भनेको छ 8 सो इट्स अ डिजिट लेट्स टक अबाउट भावल नाउ है त भावलको बारेमा हेरौं कुनै पनि दिएर ट्राई गर्न सक्छ हो भावल आइराछ सो त्यस बाहेक अरु कुनै क्यारेक्टरहरु हामीले दियो भने त्यसले के दिन पर्यो त एरर दिन पर्यो सो ब्र्याकेट अथवा चाहिँ लाइक भनौं न @ साइन दियौ
अदर क्यारेक्टर हो। यसरी हेर्न सकिन्छ कि एउटा प्रोग्रामलाई गर्ने तरिकाहरू यसैलाई हामीले इफ एल्सबाट पनि गर्न सकिन्छ मैले भनेको छु। ल मैले भने कि यही सेम क्वेसनलाई हामीले के छ त भन्दाखेरि इफ एल्सबाट पनि गर्न सकिन्छ, तर अघिनको कम्पेरिजन र अहिलेको कम्पेरिजनमा हामी हेर्न सक्छौँ कि कति लेन्दी देखिन्छ यसमा। सो अप्सन त छ नभएको होइन, कुन चाहिँ सजिलो हुन्छ हामीले सेलेक्ट गर्न सक्नुपर्छ। हेर्न सक्छौँ कि यहाँनिर कमा लेखेर लेख्न मिल्ने कुरामा और धेरै लेख्न परेको देखिन्छ यहाँनिर। त्यस्तै गरी यहाँनिर एल्स इफ स्टेटमेन्टमा एन्ड लेखेर यसरी कम्पेयर गर्नुपर्छ, सो अन। इट्स अलिकति लेन्दी पनि हुन्छ, अलिकति कम्प्लेक्स पनि देखिन्छ। सो आई प्रिफर सेलेक्ट केस स्टेटमेन्ट फर द्याट क्वेसन्स। अघिनको क्वेसनमा चाहिँ सेलेक्ट फरलाई नै म सजेस्ट गर्छु, यसरी चाहिँ अर्को क्वेसनमा जानुभन्दा अगाडि। ओके थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो। आई होप तपाईँहरूले केही नयाँ कुराहरू सिक्नुभयो होला। नेक्स्ट भिडियोमा हामी यस्तै तरिकाको लजिक बिल्डिङ लुपसँग रिलेटेड क्वेसन्सहरू लिएर आउँछौँ। होप तपाईँहरूलाई मन पर्छ होला। थ्याङ्क यू अगेन।